फायर साइडमा आज हामी बहस गर्नेछौँ। करिब 1.5 वर्षदेखि जारी महामारीले देशको आर्थिक अवस्था कुन ठाउँमा पुर्याइदिएको छ? नाफा र राज्यबाट सुविधा मात्र खोज्छन् भन्ने आरोप लागेको निजी क्षेत्र देशको अर्थतन्त्र बलियो बनाउन कसरी अघि बढ्ने सोचमा छ। नयाँ सरकार गठनपछि सरकारले श्वेत पत्र नै जारी गर्यो। अघिल्लो सरकारलाई केही राजनीतिक आरोप लगाउँदै संसदमा नै पेश गरिएको श्वेत पत्रले देशको अर्थतन्त्रको कमजोर चित्र देखाएको छ। महामारी कहिले अन्त्य हुन्छ अहिले नै भन्न सकिने अवस्था छैन। निषेधाज्ञा केही खुकुलो हुँदा केही क्षेत्रले सामान्य राहत महसुस गरे पनि चलायमान हुने अवस्था अझै बनेको छैन। अझ मनोरञ्जनको क्षेत्रमा लगानी गरेकाहरू त पुरपुरोमा हात राखेर बस्नु बाहेक अरू उपाय अझै देखिएको छैन। सडकमा ठेला गाडामा व्यापार गर्नेदेखि ठूला उद्योगीसम्म अहिले उस्तै मार भोगिरहेका छन्। कतिपय देशको उदाहरण हेर्ने हो भने महामारीकै बीचमा पनि अर्थतन्त्रमा क्रमिक सुधारका प्रयासहरू भएका छन्। नेपालको अर्थतन्त्रमा ठूलो हिस्सा राख्ने निजी क्षेत्र यति बेला के सोचिरहेको छ? नाफा मात्र खोज्ने तर राज्यलाई सङ्कट परेको बेला साथ नदिने आरोप नेपालको निजी क्षेत्रमाथि लाग्दै आएको छ। यो महामारी र नजिकिँदो आर्थिक सङ्कटबाट देशलाई बाहिर ल्याउन नेपालको निजी क्षेत्रले के गर्न सक्छ? जतिसुकै राजनीतिक परिवर्तन हुन् वा सरकार फेरिउन्, देशको आर्थिक अवस्था सुधार नभएसम्म नागरिकले त्यसको लाभ लिन सक्दैनन्। महामारीले अर्थतन्त्रमा पारेको असर र यसबाट छिटो माथि उठ्न अब कसले के गर्नु पर्ला? बढ्दो व्यापार घाटाबीच महामारीले थपेको पीडाले कतै आर्थिक रूपमा देश सङ्कटग्रस्त हुने अवस्था त छैन। फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाफ खोज्नेछौँ र आज हामीसँग हुनेछन् नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा। देशकै सबैभन्दा ठूलो रोजगारदाता व्यापारिक घराना गोल्छा ग्रुपका अध्यक्ष शेखर गोल्छा हाल निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पनि हुन्। शेखरजी, स्वागत छ फायर साइडमा। नमस्कार। सब ठिक छ। देशको अर्थतन्त्र चाहिँ त्यति धेरै आराम छैन भनेर अर्थमन्त्रीज्यूले केही दिन अगाडि संसदमा पेश गर्नुभयो। नाम जे भए पनि त्यो श्वेत पत्रका रूपमा अर्थतन्त्र त्यति राम्रो छैन भनेर। तपाईँ निजी क्षेत्र उद्योग व्यवसायीहरूको छाता सङ्गठन महासङ्घको अध्यक्ष हुनुहुन्छ। तपाईँले त ठेलागाडामा सामान बेच्नेहरूदेखि ठुला ठुला उद्योगीहरूको अवस्था पनि बुझ्नु भएको हुनुपर्छ, सायद प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँको आँखाबाट र महासङ्घको आँखाबाट हेर्दाखेरि चाहिँ अर्थतन्त्र कति सुकिलो छ, कति हेल्दी छ, कति स्वस्थ छ? पक्कै पनि अहिले चुनौतीपूर्ण समय रहेको छ। खास गरेर कोभिड-19 नेपाल मात्रै होइन, मलाई लाग्छ यसले विश्वकै अर्थतन्त्रलाई हल्लाएको छ, त्यसलाई सङ्कुचित पारेको छ। नेपालमा पनि अब डेटाहरू अफिसियल आएको छैन, तर तैपनि हजारौँ युवाहरूले रोजगारी गुमाएको स्थिति रहेको छ र केही क्षेत्रहरू खास गरेर पर्यटन, मनोरञ्जन र जुन अघि तपाईँले भन्नुभयो साना अनौपचारिक क्षेत्रमा कार्यरत जुन श्रमिकहरू छन् उनीहरूको एकदमै ठुलो बिचल्लीमा छन्। उनीहरू समस्यामा छन्। यो नकारात्मक पक्ष भयो, तर केही सकारात्मक कुराहरू पनि छन्। हाम्रो अर्थतन्त्र कसैले सायद कल्पना पनि गरेको थिएन होला यति चाँडै तङ्ग्रन सक्छ भनेर, किनभने धेरै क्षेत्रहरूमा पोजिटिभ ग्रोथ अलरेडी आइसकेको छ। जुन अरू देशहरूको मैले डेटाहरू हेरिरहेको थिएँ, त्यसको हामीले कम्पेरिजन गर्ने हो भने हामी कहाँ स्थिति अरूको देशहरूभन्दा राम्रो रहेको छ। तर केही क्षेत्रहरू छन् जसलाई अहिले पनि एकदमै समस्याग्रस्त छन् र उनीहरूलाई चाहिँ हामीले ह्यान्ड होल्डिङ गर्न चाहिँ एकदमै जरुरी छ। तपाईँले यो कुरा गरिरहँदाखेरि एउटा कुरा सोध्न मन लागिहाल्यो। तपाईँ FNCCI उद्योग वाणिज्य महासङ्घको अध्यक्ष मात्रै होइन, तपाईँ नेपालकै सबैभन्दा धेरै मानिसलाई रोजगारी दिने ग्रुप व्यवसायिक घरानाको पनि अध्यक्ष हुनुहुन्छ। त्यो नाताले पनि हेर्दाखेरि तपाईँले ठुला ठुला उद्योगीहरू जो यो महामारीको बेलामा उनीहरूले
लिएको ऋण तिर्न सकिरहेका छैनन्, ब्याज तिर्न सकिरहेका छैनन्, उनीहरूको मात्रै प्रतिनिधित्व गर्नुहुन्छ र उनीहरूको मात्रै आवाजका बारेमा तपाईँ कुरा गर्नुहुन्छ, वा तपाईँको चेम्बरमा अघि भने जस्तै त्यो ठेलामा साग बेच्ने 50-60 रुपियाँको साग बेचेर आफ्नो जीविकोपार्जन गर्ने ती साना साना व्यापारीहरूको कुरा पनि तपाईँको चेम्बरमा कहिलेकाहीँ हुन्छ? हाम्रो उद्योग वाणिज्य महासङ्घको संरचना हेर्नुहुन्छ भने यो ठुला व्यवसायीहरूको संस्था मात्रै होइन। ठुला व्यवसायीहरू एउटा सानो प्रतिशत मात्रै छन् यसमा। उद्योग वाणिज्य महासङ्घ साना र मझौला उद्योगी व्यवसायीहरूको भोइसलाई रिप्रेजेन्ट गर्छ। किनभने हाम्रो संरचना हेर्ने हो भने हामी जिल्ला नगरका 105 भन्दा बढी हाम्रा सदस्यहरू छन्। त्यस्तै गरेर वस्तुगतका साथीहरू छन् र कर्पोरेट हाउसेसको सङ्ख्या र प्रतिशतमा हेर्ने हो भने 30% मात्रै रहेको छ भने चाहिँ हाम्रो भोइस समग्रमा निजी क्षेत्रको भोइस हो, कुनै ठुला व्यवसायीको भोइस पक्कै पनि होइन। र जसरी तपाईँले भन्नुभयो अहिलेको स्थितिमा खास भोइस जो समस्याग्रस्त भयो भन्नाले जुन साना र मझौला उद्योगी व्यवसायी र सडकमा काम गर्ने श्रमिकहरू, अनौपचारिक क्षेत्रमा कार्य गर्ने श्रमिकहरू, उनीहरू सबैभन्दा बढी समस्याग्रस्त रहेका छन्। र अहिले उद्योग वाणिज्य महासङ्घले आफ्नो सल्लाह जुन दिइरहेको छ र जुन भिजन पेपर पनि बनाएको छ, हामीले साना र मझौला उद्योगी व्यवसायीहरूलाई कसरी प्रबन्धन गर्न सकिन्छ र यो महामारीपछि उनीहरूलाई चाहिँ कसरी उनीहरूको समस्या समाधान गर्न सकिन्छ, यसैमा फोकस भएर हामीले बोलिरहेका छौँ। उद्योग वाणिज्य महासङ्घको तपाईँले लास्ट 6-7 महिनाको स्टेटमेन्ट्सहरू हेर्ने हो भने हामी साना र मझौला उद्योगी व्यवसायीको भोइस बढी हामी स्ट्रङली बोलिरहेका छौँ। त्यसको कारण के हो भने यहाँनिर म अलिकति अर्को तरिकाले प्रश्न सोधौँ, तपाईँलाई सायद यो चित्त बुझ्ला नबुझ्ला। तपाईँले त्यसरी साना तथा मझौला उद्योगी व्यवसायी व्यापारीहरूको जसरी कुरा गरिरहेका छौँ, उनीहरूको मुद्दा उठाइरहेका छौँ भन्नुहुन्छ, वा आफ्नो उद्यम गर्ने स्वरोजगारहरूको जसले सानो सानो लगानीमा आफ्नो व्यापार चलाइरहेका छन् उनीहरूको बारेमा पनि हामी कुरा गर्छौँ भनिरहँदाखेरि यसलाई म तपाईँसँग कसरी बुझ्न चाहेँ भने त्यो कुरा तपाईँलाई आफैलाई थाहा हुन्छ, यो उद्योग वाणिज्य महासङ्घको नेतृत्वलाई आफैले अध्ययन गरेर थाहा हुन्छ, वा कसैले भाषण लेखेर दिएपछि मात्रै थाहा हुन्छ? होइन, मलाई लाग्छ उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भइसकेपछि मैले बोल्ने भोइस पक्कै पनि, किनभने म सबै जिल्ला नगर आफै पनि घुमेको छु, वस्तुगतका साथीहरूसँग भेटिरहेको छु र समग्रमा सम्पूर्ण त्यो साथीहरूको भोइस मैले रिप्रेजेन्ट गरेको हो। त्यसैले गर्दाखेरि यो मलाई कसैले त्यो भाषण लेखेर दिनुपर्ने आवश्यक छैन। अब तपाईँहरूले नयाँ सरकार गठन हुने बित्तिकै प्रधानमन्त्रीलाई भेट्न बालबाटारमा जानुभयो, तपाईँहरूले विभिन्न फोरमहरूमा पनि उद्योग व्यवसायीहरूको प्रतिनिधित्व गर्दै भोइस गर्नुहुन्छ, कुराहरू राख्नुहुन्छ। त्यति बेलामा एउटा सामान्य स्वरोजगार, एउटा सानो व्यापारीले, एउटा सानो उद्यमीले मेरो नेताले बोल्यो भनेर ठान्छ कि ठान्दैन? आफ्नो पीडा तपाईँहरूले बोल्दै हुनुहुन्छ भनेर महसुस गर्ने वातावरण छैन कि जस्तो धेरै किन सुनिन्छ? होइन, मलाई लाग्छ साना र मझौलाले उद्योग वाणिज्य महासङ्घको नेतृत्वले हाम्रो भोइस बोलेन भनेर सोचेका छन् भने त्यो नेतृत्वको कमजोरी नै मैले ठानेको छु। किनभने अहिले हामीले बोलेको भोइसहरू मेन कुराहरू के छन् यो कुरा पनि भन्नु पर्यो। हामीले भ्याक्सिनको कुरा गरेका छौँ। हामीले के भनेका छौँ भने यो कोभिड-19 को दीर्घकालीन समाधान भ्याक्सिन मात्रै हो। भ्याक्सिन हरेक नेपालीले पाउनुपर्छ, हरेक उद्योगी व्यवसायी जो फ्रन्टलाइन वर्कर्स छन् हामी सबैले पाउनुपर्छ भन्ने कुराहरू हामीले राखेका छौँ। हामीले दोस्रो सबैभन्दा ठुलो कुरा के राखेका छौँ भने साना र मझौला उद्योगी व्यवसायीको नम्बर 1 समस्या ऋण प्राप्ति हो। होइन, यो कुरा हामीले सबै बुझेकै कुरा हो र कसरी उनीहरूले सजिलै बिना धितो ऋण प्राप्त गर्न सक्छन् भन्ने कुरा हाम्रो दोस्रो प्रायोरिटी रहेको छ। उनीहरूको अन्य पनि समस्याहरू छन्, बजार प्राप्ति लगायत अन्य पनि केही नियम कानुनका समस्याहरू पनि छन्। त्यो समस्याहरूलाई कसरी समाधान गर्ने यो कुराहरू पनि हामीले एकदमै प्राथमिकताको साथ उठाएका छौँ। पक्कै पनि म आफू एउटा ठुलो बिजनेस हाउसबाट आएकोले गर्दाखेरि एउटा इम्प्रेसन जान सक्छ होला कि यो ठुलो व्यवसायीहरूको मात्रै कुरा गरिरहेको छ भनेर। हाम्रो कुरा त बुझ्दैन मान्छेले भन्ने लाग्ला। त्यो सम्भव छ होइन। तर जहाँसम्म हाम्रो प्रयास रहेको छ, हामीले नेतृत्व लिइसकिसकेपछि हामी भन्नाले हामी सम्पूर्ण पदाधिकारीहरूले जुन
कलेक्टिभ भोइस अफ महासङ्घ बोल्नुपर्छ। हामीले ठुला व्यवसायीहरूको मात्रै कुरा गर्नु हुँदैन र कसैले त्यो इम्प्रेसन लिएको छ भने हामी त्यसलाई सुधार्नको लागि पनि तयार छौँ। तपाईँको कम्पनीले बेच्ने एउटा मोटरसाइकलको मूल्य जति पर्छ त्यति मात्रै पनि वा त्योभन्दा कम लगानी गरेर पनि आफ्नो जीविकोपार्जन आफ्नो परिवार चलाइरहेकाहरूलाई पनि टोल गल्लीमा गाउँमा व्यापारी नै भन्छन्। त्यो हिसाबले पनि तपाईँ र ती व्यापारी बिचको आवाज समान हुन्छ कि हुँदैन र सँगसँगै आउँछ कि आउँदैन भन्ने आम प्रश्न न हो? होइन, पक्कै पनि। र त्यसैले गर्दाखेरि हामीले भिजन पेपर एउटा लिएर आएका छौँ। त्यो भिजन पेपरमा कसरी 2030सम्ममा हाम्रो अर्थतन्त्रलाई हामी $100 बिलियन पुर्याउन सक्छौँ भन्ने कुरा, त्यसमा पुरै योजनाहरू छन् र त्यसमा धेरैजसो जुन सुझावहरू जसलाई हामीले डिप डाइभ गरेर सुझाव दिएका छौँ त्यो साना र मझौलाको समस्याहरूलाई नै समाधान गर्ने हिसाबले दिएका छौँ। यो रोचक विषयमा तपाईँले ल्याउनु भयो, त्यो विषय हामीले छिचोल्नै पर्ने विषय। यो 2030सम्मका लागि भनेर केही योजनाहरू केही सुधारका कुराहरू राखेर तपाईँहरूले भिजन पेपर सार्वजनिक गर्नुभयो। यता सरकारले श्वेत पत्र जारी गर्यो। तपाईँहरू लबिङ गर्ने ठाउँमा हुनुहुन्छ, कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्न। सरकार कार्यान्वयन गर्ने ठाउँमा छ, ऊ श्वेत पत्र जारी गर्छ। यो विरोधाभास किन छ नेपालमा? अब यो विरोधाभास मलाई लाग्छ केही समय अझ रहन्छ होला। तर यथार्थ कुरा के छ भने 75% लगानी अहिले जुन हाम्रो अर्थतन्त्रमा छ त्यो निजी क्षेत्रको छ, होइन? र त्यति नै 75% जस्तो जुन राजस्व सङ्कलन भएको छ त्यो प्रत्यक्ष या अप्रत्यक्ष रूपमा निजी क्षेत्रसँग सहकार्य भएर त्यो सङ्कलन भएको छ। र रोजगारीको पनि कुरा गर्ने हो भने 4 लाख युवाहरू हरेक वर्ष जब मार्केटमा आउँछन्, 2 लाख जति विदेश जान्छन्, होइन? केहीले सरकारी रोजगारी पाउँछन् होला, तर धेरैजसोले यो औपचारिक या अनौपचारिक क्षेत्रमा निजी क्षेत्रले उनीहरूलाई इम्प्लोइमेन्ट दिने हो भनिन्छ, दाबी गरिन्छ, होइन? र यस्तो स्थितिमा हामीले आफ्नो भिजन पेपर निकाल्नु मलाई लाग्छ एकदमै सान्दर्भिक कुरा रहेको छ। र हाम्रो भिजन पेपर किनभने अर्थतन्त्रलाई ड्राइभ गर्ने प्राइभेट सेक्टरले नै हो, होइन? र प्राइभेट सेक्टरको समस्याहरू के छन् त? किन प्राइभेट सेक्टरले प्रोडक्टिभ सेक्टरमा लगानी गरिरहेको छैन? कसरी किन हामी अर्थतन्त्रमा यो व्यापार घाटा कम गर्न सकेका छैनौँ? यस्ता कुराहरू त हामीले एड्रेस गर्नु पर्यो नि। हामी त फ्रन्टलाइन छौँ नि अर्थतन्त्रको। र त्यसैले गर्दाखेरि यो भिजन पेपर हामीले लिएर आएका छौँ। र यो सरकारको आवधिक योजना र तपाईँहरूले जारी गर्नुभएको प्रस्ताव गर्नुभएको यो भिजन पेपर बिचमा मेल खाँदैन भन्ने खालको टिप्पणी पनि छ। सरकारले एक थरी सोचिरहेछ, तपाईँहरू एक थरी सोचिराख्नु भएको छ। कहाँनिर मिलनबिन्दु कहाँ हो त? अनि हाम्रो प्रयास के रहेको छ भने हामी योजना आयोगमा पनि हाम्रो भिजन पेपर लिएर गएका छौँ। त्यहाँ पनि हामीले प्रस्तुति गरेका छौँ। हामीले सरकारको विभिन्न निकायहरूमा आफ्नो भिजन पेपरको प्रस्तुति गरेका छौँ। हामी यही हप्ता मान्य अर्थमन्त्रीज्यूलाई पनि उद्योग वाणिज्य महासङ्घमा बोलाएर यो भिजन पेपरबारे प्रस्तुति गर्दैछौँ। यो भिजन पेपर एउटा ब्रड डकुमेन्ट रहेको छ, त्यसमा 100वटा इनिसिएटिभ्सको बारेमा हामीले लेखेका छौँ। तर अहिले मेरो कार्यकालमा हामीले 40वटा जति इनिसिएटिभ्सलाई यो कार्यकालमा पुरा गर्ने हिसाबले हामी अगाडि बढेका छौँ। र त्यसमा 16वटाको त धेरै अगाडि पनि बढिसकेका छौँ। त्यसमा नियम कानुनका कुराहरू पनि छन् र अन्य पनि जुन निजी क्षेत्रमा लगानी प्रोत्साहन गर्ने कुराहरू रहेका छन्। र यो समग्रमा किनभने निजी क्षेत्रले जब लगानी गर्छ र यो निजी क्षेत्रको समस्या के हो त, किन लगानी भइरहेको छैन, यो कुरालाई चाहिँ प्रेजेन्ट गर्नको लागि नै यो भिजन पेपर आएको हो। त्यसैले गर्दाखेरि अलाइनमेन्ट आवश्यक छ, किनभने सरकारको श्वेतपत्रसँग अलाइनमेन्ट आवश्यक छ। तर यो निजी क्षेत्रको भर्जन हो यो, होइन? र यो पनि एकदमै महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ। त्यसको केही बुदाहरू, रोचक बुदाहरू छ, त्यसमा पनि हामी जान्छौँ नै। तर यो सबै कुराहरू गरिरहँदाखेरि तपाईँहरूको एउटा खालको भिजन पेपर अनि गभर्मेन्टको आफ्नो खालको योजनाहरू, प्लानिङ, श्वेतपत्र आउँछ, बजेटको कुरा छ, मौद्रिक नीतिको कुरा छ। यहाँनिर मैले तपाईँलाई सोध्न चाहेको चाहिँ तपाईँले बारम्बार, तपाईँ मात्रै होइन यो निजी क्षेत्रका अगुवाहरूले बारम्बार भन्ने चाहिँ गभर्मेन्टले, सरकारले निजी क्षेत्रलाई सम्मानजनक ढङ्गले व्यवहार गरेन भनेर बारम्बार भन्नुहुन्छ। यो हालै पनि कान्तिपुरले आयोजना गरेको समिटमा पनि तपाईँले यो भोइस गर्नुभयो। निजी क्षेत्रले भनेका सबै कुराहरू अधिकांश तपाईँहरूले नै भन्नुभएको छ, बजेटमा 60% भन्दा बढी मागहरू हाम्रो पुरा भएको छ
भनेर तपाईँले वेलकम गर्नुभएको छ। यो सम्मान भन्ने कुरा चाहिँ कहाँनिर पुगेन? यसको म जवाब दिन्छु तपाईँलाई। अब यो बजेटले पक्कै पनि हाम्रो धेरै डिमान्डहरू एड्रेस गरेको छ। 60% जस्तो डिमान्ड पुरा भएको छ भनेर हामीले भनेका छौँ। तर यो फेज वाइज हो यो, होइन? 40% डिमान्ड बाँकी पनि छ, होइन? र त्यो पनि एड्रेस हुन बाँकी नै छ। हामीले सम्मानको कुरा गऱ्यौँ। हामीले त्यसैले गर्दाखेरि हाम्रो जुन भिजन पेपरमा हामीले जुन स्लोगन दिएका छौँ त्यसलाई हामीले सम्मानित निजी क्षेत्र समृद्ध नेपाल भनेर हामीले यो स्लोगन दिएका छौँ, होइन? किनभने निजी क्षेत्रलाई सम्मान जुन देशमा गरिन्छ र त्यसको हामीले डेटा पनि प्रस्तुत गरेका छौँ र हामी सम्मानबाट के वाट डु वी मिन बाई सम्मान, होइन? त्यो कुरालाई पनि हामीले त्यसमा मैले त्यो कुरालाई चाहिँ अहिले क्लियर गर्न चाहन्छु। जुन जुन देशमा निजी क्षेत्रलाई विश्वास गरिएको छ, सम्मान गरिएको छ, चाइनाको कुरा गरौँ, होइन? अब चाइनामा निजी क्षेत्रलाई एकदमै प्रोत्साहन गरिएको छ र त्यहाँ आज एकदमै राम्रो गतिले अर्थतन्त्र बढिरहेको छ। अन्य पनि देशहरूमा सम्मान भन्नाले हामी निजी क्षेत्रले के चाहन्छौँ? सबभन्दा पहिला हामी नाफामूलक छौँ भन्ने कुरालाई एक्सेप्ट गरिदिनुहोस् र यसलाई रिस्पेक्ट गरिदिनुहोस्। सरकारले तपाईँलाई नाफाखोर भन्छ है। हामी मर्यादित रूपमा नाफा गर्न चाहन्छौँ। सरकारको नियम र कानुन परिधिमा राखेर हामी नाफा गर्न चाहन्छौँ, तर नाफा गर्न आवश्यक छ। ओके, यहीँनिर यसलाई अलिकति डिल गरौँ। तपाईहरूले भिजन पेपर पेश गरिरहँदाखेरि नीतिगत सुधारका कुराहरू गर्नुभएको छ। त्यहाँ एक ठाउँमा बडा मजासँग तपाईँले खुलस्त रूपमा भन्नुभएको छ, कतिपयले यसलाई निजी क्षेत्रले यसरी लाज नमानी के भन्यो भने हाम्रा उद्योगहरूमा छापा नमारियोस्, खोजबिन नगरियोस् भनेर निजी क्षेत्रले कसै खुल्लासँग भन्न सकेको, व्यावसायिक ढङ्गले आफू काम नगर्ने अनि छापा नमार भन्ने, खोजबिन नगर, खोज तलास नगर भन्ने, यो त लाजमर्दो कुरा भएन भनेर सोध्छन्, होइन? पक्कै पनि हामीले अनुगमन गर्नु हुँदैन भनेर कहिले पनि भनेका छैनौँ। हामीले के भनेका छौँ भने अनुगमन गर्नुहोस्, तर त्यसको एउटा आचार संहिता बनाउनुहोस्, होइन? अनुगमन गर्दाखेरि कसैको मानवर्धन हुने गरी अनुगमन नगरिदिनुहोस्। खास गरेर जबसम्म त्यसको न्यायिक निष्कर्ष निस्किँदैन त्यसको मानवर्धन नगरिदिनुहोस् भनेर हामीले भनेका छौँ। र हामीले के भनेका छौँ भने विभिन्न निकायहरू भए, 14वटा निकायले अनुगमन गरिरहेको छ, होइन? अनि ओभरल्यापिङ धेरै बढी भयो। हामीलाई अनुगमन गर्ने एउटा पावरफुल निकाय बनोस्, उनीहरूले मात्रै अनुगमन गरोस्, होइन? किनभने तपाईँहरूले चलाउन सक्नुहुन्छ। अब होइन, अब त्यसको लागि आचार संहिता बनोस्, होइन? आचार संहिता बनोस् र त्यसलाई अब 14वटा भयो भने 14वटा पनि चलाउन सकिन्छ नि, होइन? तर अब त्यसलाई नेगेटिभली नहेरौँ। मलाई लाग्छ किनभने हाम्रो चाहना के हो भने निजी क्षेत्रले लगानी गरेको छ र रोजगारी सृजना गरेको छ, अर्थतन्त्रमा आफ्नो रोल खेलेको छ, होइन? नेपालको निजी क्षेत्रको क्यारेक्टरको बारेमा म 3टा कुरा राख्छु म, प्लिज। पहिलो कुरा, तपाईँ जिडिपी टु रेभिन्यू रेसियो हेर्ने हो भने साउथ एसियामै नेपालको सबैभन्दा हाइएस्ट रहेको छ, होइन? त्यसले नेपालको निजी क्षेत्रको क्यारेक्टर पनि देखाएको छ। अर्को कुरा म फेरि थप्न खोजेँ, जब पेन्डेमिकमा लकडाउन भएको थियो त्यसबेला सर्वोच्च अदालतले के भनेको थियो भने अहिले यस्तो स्थितिमा कसैले पनि कर राजस्व तिर्नु पर्दैन, तर नेपालको निजी क्षेत्रले एउटै भोइसले के भन्यो भने होइन, हाम्रो जिम्मेवारी हो, हामीले कर राजस्व तिर्नुपर्छ र हामीले तिर्यौँ र सरकारले 100% आफ्नो लक्ष्य अनुसारले कर राजस्व सङ्कलन गर्न सक्यो, है? यो पनि नेपालको निजी क्षेत्रको क्यारेक्टर हो। तेस्रो म भन्छु तपाईँलाई, होइन? अस्ति पेन्डेमिक भयो, पेन्डेमिकमा लकडाउन पनि भयो र एउटा UNDP र कानुन मन्त्रालय र उद्योग वाणिज्य महासङ्घले मिलेर एउटा सर्वे गरेको छ र यो साना र मझौला उद्योगिक व्यवसाय देशभरि रहेका उद्योगमा यो सर्वे भएको छ र त्यो सर्वेले के देखाएको छ भने 65% भन्दा बढी नेपालको निजी क्षेत्रले आफ्नो श्रमिकहरूको रिस्पोन्सिबिलिटी जुन यो पेन्डेमिकमा लिनुपर्ने थियो त्यो रिस्पोन्सिबिलिटी पुरा गरेको छ, जुन साउथ एसियामै सबैभन्दा बढी रहेको छ। तपाईँले भन्नुभयो, रिसर्चले भन्यो, अनि यो रिसर्चले भन्यो, होइन? र मैले यो भन्न के खोजिरहेको छु भने नेपालको निजी क्षेत्रको क्यारेक्टर के हो यसले देखिन्छ। वाट इज द क्यारेक्टर? हामी नाफामूलक छौँ, तर हामी मर्यादित रूपमा नाफा। तपाईँले भन्नुभएको 3टा कुरामा म 1-2टा कुरा थप्दिउँ। एक, महामारीको बेलामा तपाईँले रिसर्चलाई कोट गर्दै 65% अराउन्ड श्रमिकहरूको जिम्मेवारी हामीले वहन गऱ्यौँ भनिरहँदाखेरि निजी क्षेत्रलाई एउटा आरोप के पनि लाग्यो भने महामारीका बेलामा सबैभन्दा इरिस्पोन्सिबल निजी क्षेत्रका विशेष गरी ठुला उद्योगहरूले श्रमिकहरूमाथि
शोषण गर्ने काम गर्यो, तलब दिएन भन्ने आरोप एक। दुई, सधैँ नाफा कमाउने मात्रै काम गर्यो, सङ्कटको बेलामा राज्यलाई सघाउनु पर्ने बेलामा सघाउने काम भन्दा पनि छुट माग्यो, सुविधा माग्यो, राज्यलाई सघाएन भन्ने। तपाईँले भन्नुभएको कर राजस्व तिर्नका लागि आह्वान गऱ्यौँ भनिरहँदाखेरि तिनै जो आह्वान गर्नेहरू छन् उनीहरूले नै भित्र गएर म चाहिँ घाटामा छु, सबैभन्दा बढी सुविधा चाहिँ मलाई चाहियो भनेर भन्ने आरोप। यस्ता आरोपहरूको सिलसिला अरू धेरै पनि हुन सक्लान्। मेबी यु नो बेटर। म तपाईँको कुराबाट असहमत छु होइन। त्यसको कारण मैले भन्न चाहन्छु, यत्रो ठुलो पेन्डेमिक भयो, अरू देशकोबाट इक्जाम्पल लिउँ, नेपालमा आपूर्ति व्यवस्था एकदमै सुचारू थियो। तपाईँले सुन्नुभयो कुनै पनि चिजको सर्टेज भएको थियो या अस्वाभाविक रूपमा मूल्य वृद्धि भएको छ? इम्पोर्ट बेस्ड केही तेल या कि त्यस्तो केही कुराहरूमा प्राइस बढेको होला होइन। 180 रुपियाँ पर्ने तेल 250-260 रुपियाँसम्म पर्ने भयो। त्यसको कारणहरू पनि छन् होइन, किनभने त्यो इम्पोर्ट हुन्छ र इम्पोर्टेड ओइलको प्राइसेस बढेको थियो, त्यसैले गर्दाखेरि त्यो नेपालमा पनि रिफ्लेक्ट भएको हो। नत्र भए जेनरली हेर्ने हो भने राष्ट्र ब्याङ्ककै इन्फ्लेसनको रेट हेर्ने हो भने जुन सरकारले लक्ष्य लिएको थियो इन्फ्लेसनको, त्योभन्दा पनि कम इन्फ्लेसन रहेको छ यस्तो पेन्डेमिकको समयमा पनि, र कुनै पनि चिजको सर्टेज हुन सकेन है। यसले त क्यारेक्टर देखाएको छ नि नेपालको निजी क्षेत्रलाई कि हामीले यस्तो स्थितिलाई कसैले पनि अपर्च्युनिटीको रूपमा लिएको छैन, सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गरेका छन्। यो चाहिँ देखिएको छ नि। अर्को कुरा तपाईँले जुन राख्नुभयो, यो फिगर त 65% फिगर त UNDP र कानुन मन्त्रालयले गरेको सर्वे हो। साउथ एसियामै सबैभन्दा बढी रिस्पोन्सिबल प्राइभेट सेक्टर आफ्नो इम्प्लोइजको श्रमिकको लागि नेपालै रहेको छ। अरू देशमा धेरै नै दयनीय स्थिति थियो हो। हामीले श्रमिकहरूसँग एउटा सम्झौता गरेर यो पेन्डेमिकको क्लोज डाउन पिरियडमा 50% मात्रै तिर्ने भनेर भनेका थियौँ होइन। यो सहमति अनुसारले केही उद्योगहरूले कम तिरेका छन् होला, तर यो शोषण भन्न मिल्दैन, किनभने यो मजदुरको नेताहरूसँग गरेको सम्झौता हो। त्यही सम्झौता अनुसार नै भएको छ। तपाईँहरू मजदुरसँग होइन, मजदुरका नेताहरूसँग सम्झौता गर्नुहुन्छ भन्ने त होइन। तर त्यसको लागि हामीले अरू पनि कुराहरू गरेका छौँ। हामीले जति हुन सक्छ कटौती नहोस् भन्ने कुरा, किनभने धेरै उद्योगहरू त्यसबेला धेरै लामो समयसम्म बन्द थियो। केही उद्योगहरूमा कटौती भएका थिए होला, तर समग्रमा हेर्ने हो भने नेपालको निजी क्षेत्र एकदमै जिम्मेवार तरिकाले यसमा अगाडि बढेको छ जस्तो मलाई लाग्छ। तर एउटा आरोप त तपाईँ स्वीकार्नुहुन्छ नि, राज्यले महामारीको बेलामा राज्यलाई सहयोग गर्नका लागि ओपन अनाउन्समेन्ट गर्यो। खोप लगायतका कुराहरूमा पब्लिकली सहयोग कसैले गर्न चाहन्छ भने, चन्दा दिन चाहन्छ अथवा सहयोग गर्न चाहन्छ भने गर्न सक्नुहुन्छ भनेर गभर्मेन्टले त अनाउन्स गर्यो। तर सबैभन्दा जिम्मेवार हुनुपर्ने निजी क्षेत्रले, कुनै व्यवसायीले, उद्योगीले त्यसमा अग्रसरता जनाएर राज्यलाई सहयोग गरेन भन्ने कुरामा त तपाईँ स्वीकार गर्नुहुन्छ। त्यसैमा अर्को पाटो चाहिँ त्यही राज्य चलाउने नेताहरूलाई, पार्टीहरूलाई, तपाईँले भने जस्तो श्रमिकका नेताहरूलाई चाहिँ जति भन्यो त्यति दिनुहुन्छ तपाईँहरू। यो आरोप त तपाईँ मान्नुहुन्छ नि? होइन, म तपाईँको कुरालाई फेरि स्वीकार्दिनँ। म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, तपाईँहरूले पनि इन्डियाको सिन्सहरू देख्नुभएको होला। जब लकडाउन भएको थियो सडकमा मान्छेहरू बिचल्ली भएर बसेका थिए, श्रमिकहरू होइन, आफ्नो आफ्नो घर जान खोजिरहेका थिए, जान सकेका थिएनन्। नेपालमा त्यस्तो सिनहरू देख्नुभयो? त्यो पनि हामीले देख्यौँ होइन, धेरै कम। किनभने उद्योग वाणिज्य महासङ्घका हाम्रा सदस्य साथीहरूले हरेक ठाउँमा सहयोग गरे, श्रमिकहरूलाई उहाँहरूलाई घरसम्म पुर्याउने व्यवस्था गरे। त्यस्तो जुन दयनीय स्थिति अरू देशमा हामीले देखेका थियौँ। अनि अर्को कुरा, राज्यलाई भन्दा बढी तपाईँहरूले नेताहरूलाई चाहिँ सहयोग गर्नुभयो, पार्टीहरूलाई पाल्नुभयो, नेताहरूलाई पाल्नुभयो भन्ने आरोप नि। र पहिलो जुन लकडाउन भएको थियो, मलाई लाग्छ नेपालको हरेक जिल्लामा हामीले आइसोलेसन सेन्टर्सहरू या जुन कोभिड सम्बन्धी हामीले व्यवस्थाहरू गरेका थियौँ। यो पालिको जुन सेकेन्डमा अलिकति ढिलो भएको होला, किनभने एकैचोटि आएको थियो होइन। तर पनि नेपालको निजी क्षेत्रले आफ्नो जिम्मेवारीहरू पुरा गरेको छ। हामीले एउटा, किनभने यो आम धारणा रहेको छ कि नेपालको निजी क्षेत्रले गरेन, त्यसैले गर्दाखेरि उद्योग वाणिज्य महासङ्घले देशभरिबाट कलेक्ट गरेर एउटा हामीले के गर्यौँ त हरेक क्षेत्रमा ठुला व्यवसायहरूले पनि गरेका छन्, विभिन्न करोडौँको सहयोग गएको छ होइन। अब
त्यसको सबै सङ्कलन गरेर पनि हामीले एउटा रिपोर्ट बनाउँदैछौँ। मलाई लाग्छ नेपालको निजी क्षेत्र एकदमै रिस्पोन्सिबल तरिकाले अगाडि बढिरहेको छ। मेरो प्रश्न तपाईँले सायद स्क्रिप्ट गर्नुभयो होला। तपाईँले भनेको कुराहरू म स्वीकार्छु। तपाईँले निजी क्षेत्रबाट भएका प्रयत्नहरू श्रमिकका लागि भएका कुराहरूको प्रेज नै गरौँ, प्रशंसा गरौँ। तर अझै गर्नुपर्ने ठाउँ होला, त्यो पनि फाइन्ड आउट गरौँ। तर मैले तपाईँलाई सोध्न चाहेको, तपाईँहरूले राज्यलाई भन्दा बढी नेताहरूलाई सहयोग गर्नुभयो। आज फायर साइडमा शेखर गोल्छा आउँदै हुनुहुन्छ भनेर मेरा केही साथीहरूलाई मैले भनिरहँदाखेरि उहाँहरूले के भन्नुभयो भने, एउटा प्रश्न चाहिँ सोधिदिनु उहाँलाई, तपाईँले कतिजना नेतालाई चाहिँ पकेटमा गोजीमा राख्नु भएको छ भनेर सोधिदिनु होला भन्नुभयो कि तपाईँले कतिजनाको खर्च बेहोर्नुहुन्छ भनेर। यो सन्दर्भ कहाँ पनि जोडिन्छ भने रिसेन्टली तपाईँले हेर्नुभयो बालुवाटारमा कतिजना उद्योगीहरू गएर पार्टीभित्र प्रवेश गरे। होइन, पक्कै पनि केही मैले यो कुरा पहिला पनि भनेको छु, राजनीति भनेको सेवा हो, कुनै पेसा होइन। होइन, मैले सधैँ के भन्ने गरेको छु भने, मैले सार्वजनिक रूपमा पनि बोलेको छु, बाहिरतिर पनि हेर्ने हो भने कुनै पनि पोलिटिसियनलाई वाट डु यु डु भनेर उसले आफ्नो प्रोफेसन भन्छ, एन्ड आइ एम अल्सो इन्टु पोलिटिक्स भन्छ। होइन, किनभने राजनीतिक पेसा हुन सक्दैन। किन म व्यवसायी भएर किन म राजनीतिमा जान सक्दिनँ? वाइ कान्ट आई गो? होइन, किनभने जान सक्नु होइन, किनभने म सेवा गर्नको लागि, मैले देशको सेवा गर्ने मेरो लक्ष्य रहेको छ भने म राजनीति किन जोइन गर्न सक्दिनँ? अरू देशमा पनि त सबैले गरेका छन् नि। होइन, र हामी एउटा हाम्रो मानसिकता के छ भने, मूल कुरो त्यो होइन कि, मूल कुरो चाहिँ होइन, म त्यसको जवाब पनि दिन्छु। नेताहरूलाई उद्योगीहरूले पाल्ने काम गरे, राज्यलाई होइन सहयोग गरेन, राज्यलाई नेताहरूलाई मात्रै सहयोग गर्यो भन्ने प्रश्न, यसमा म धेरै लामो जान चाहन्नथेँ, उत्तर आएन, त्यही भएर। होइन, अब त्यसको उत्तर चाहिँ मैले अब जेनरलाइज उत्तर मैले दिन पनि सक्दिनँ। होइन, केही साथीहरूले दिन्छन् होला, गर्छन् होला। होइन, तर समग्रमा हेर्ने हो भने नेपालको निजी क्षेत्र एकदमै रिस्पोन्सिबल छ। मैले अघि तपाईँहरूलाई कारण पनि दिएर भने, होइन, केही उदाहरणहरू हरेक देशमा हुन्छ। होइन, हामीले साउथ कोरियामै देख्यौँ, हामीले हरेक देशमा देख्यौँ। होइन, पोलिटिकल अलाइनमेन्ट ठुला कर्पोरेट हाउसेसको हुनु स्वाभाविक पनि हो। होइन, र त्यसलाई चाहिँ त्यति नेगेटिभली पनि लिन सकिँदैन। तपाईँ अमेरिकाको उदाहरण लिउँ न। होइन, अमेरिकामा लबिङ गर्नुको लागि जुन नेताहरूसँग लबिङ गर्नलाई त ग्रुप्सहरू बनाउँछ नि, बिजनेसम्यानहरूले ग्रुप्सहरू बनाउँछन्, त्यो सबै त लिगल हो, इट इज अ मोरल पनि हो त्यो। होइन, आफ्नो बिजनेसलाई प्रवर्धन गर्नलाई, आफ्नो क्षेत्रमा रहेका समस्याहरूलाई समाधान गर्नको लागि पोलिटिकलाइजनिङ गर्छ भने त्यो त अर्थनीतिको एउटा क्यारेक्टर हो। त्यो क्यारेक्टर पनि हो नि। त्यसलाई मैले नेगेटिभली मैले लिन सक्दिनँ। एउटा पर्सनल क्वेसन गरौँ, मेबी यो तपाईँले भन्न मिल्छ मिल्दैन, तपाईँलाई अनौपचारिक रूपमा सोद्धाखेरि अझै रमाइलो हुन्थ्यो होला, त्यसमा कथा जोडेर भन्नुहुन्थ्यो होला। म अन एयरमा तपाईँलाई सोध्छु, तपाईँले वार्षिक रूपमा कुनै पनि पार्टी, मैले यो पार्टी त्यो पार्टी भनिनँ, कुनै पनि नेताको नाम लिइनँ, पोलिटिकल पार्टी र पोलिटिकल पिपुललाई वर्षमा कति जति तपाईँहरूले दिनुपर्ने हुन्छ चन्दाको नाममा, विभिन्न सरसहयोगको नाममा, कति जति जान्छ? एउटा यो त एक हिसाबले उद्योगीको दुःख पनि त होला। अब मैले यसलाई औपचारिक रूपमै उत्तर दिन जरुरी छ। औपचारिक रूपमा मैले के भन्छु भने, मेरो अर्गनाइजेसन होइन, अब गोल्छा ग्रुप या गोल्छा अर्गनाइजेसन देशको पहिलो उद्योग राखेर आएको अर्गनाइजेसन हो। राणाकालीन समयमा होइन, 100 वर्षभन्दा पहिला जुद्ध शमशेर राणालाई कन्भिन्स गरेर होइन नेपालमा उद्योग चाहिन्छ भनेर त्यो परिवारबाट म आएको मान्छे हो। होइन, र मैले यो हाम्रो परिवारले यो पोलिटिकल ट्रान्जिसन्सहरू सबै बिजनेसको कन्टेक्स्टबाट के हुन्छ हामीले हेरिसकेका छौँ। तर एउटा कुरा हाम्रो, तपाईँले किनभने मलाई व्यक्तिगत रूपमा सोध्नुभयो, मैले त्यसको जवाब पनि दिनुपर्छ। हाम्रो बिजनेसको मोडल पोलिटिकल अलाइनमेन्टसँग सर्भाइभ गर्ने कहिले पनि थिएन। होइन, किनभने हाम्रो बिजनेस उद्योग हो, व्यापार हो, हामीले रोजगारी सिर्जना गर्छौँ, हामीले लगानी गर्छौँ। पोलिटिकल अलाइनमेन्ट गर्न आवश्यक छैन हामीलाई। होइन, केही अरू साथीहरूको बिजनेस पोलिटिकल अलाइनमेन्टमा चल्छ होला, तर मेरो व्यक्तिगत रूपमा चल्दैन। त्यसैले गर्दाखेरि तपाईँको यो प्रश्नलाई म त्यसको जवाब चाहिँ स्वाभाविक रूपमा मैले दिइसकेको छु जस्तो लाग्छ। अब अलिकति अर्थतन्त्रसँग जोडिएका केही नीतिगत कुराहरू पनि गरौँ। व्यापार घाटाको प्रसङ्ग
एकदमै धेरै छ। पछिल्लो समय व्यापार घाटा माथि झन् वृद्धि हुँदै गइरहेको तथ्याङ्क नै हेर्ने हो भने 14 खर्बभन्दा बढी व्यापार घाटाको स्थिति छ। यो घाटा घटाउनको लागि निजी क्षेत्रको तर्फबाट हुन सक्ने प्रयासहरू के हुन सक्थ्यो, के भएन? हामीले भिजन पेपरमा पनि के बोलेका छौँ भने नेपालको निजी क्षेत्र जस्तै अरू कुनै पनि ठाउँको निजी क्षेत्र जस्तै हामी नाफामूलक छौँ। हामी मर्यादित रूपमा नाफा गर्न चाहन्छौँ। उद्योगमा नाफा कम छैन, त्यहाँ जोखिम बढी छ, त्यहाँ दुःख बढी छ, होइन? त्यहाँ सरकारको नीति यो अप्ठ्यारोमा छ। धेरै यस्ता नीतिहरू छ जसलाई सुधार गर्न आवश्यक छ। त्यसैले गर्दाखेरि हामी ट्रेडिङतिर गयौँ, होइन? अहिले सरकारको जिम्मेवारी के हो भने उद्योगलाई बढी लुक्रेटिभ बनाइदिनु पर्यो, उद्योगमा बढी नाफा देखाइदिनु पर्यो। आफै लगानी त्यतातिर जान्छ नि। नेपालको निजी क्षेत्र त अरू पनि हाम्रो त क्यारेक्टरै यही हो नि। हामी मर्यादित रूपमा नाफा गर्न चाहन्छौँ र नाफा भएन भने त रोजगारी पनि सृजना हुन सक्दैन, होइन? हामी कर राजस्व पनि सङ्कलन गर्न सक्दैनौँ र देशको अर्थतन्त्र पनि अगाडि बढ्न सक्दैन। भनेपछि नाफा इज अ गुड वर्ड। यो दिगो चाहिँ कति हुन्छ त? अहिले करिब 6% को उद्योग उत्पादनमूलक क्षेत्रको जीडीपीमा जुन योगदान छ, केही वर्ष 3-4 वर्ष पछाडि त त्यो शून्यमा झर्ने सम्भावना पनि देखियो नि, होइन? होइन, शून्यमा त पक्कै पनि झर्दैन, योभन्दा बढी नै जान्छ। किनभने त्यसमा रहेका समस्याहरूलाई हामीले समाधान गरिरहेका छौँ, गर्न सक्छौँ र त्यो हामीले गर्न सक्यौँ भने पक्कै पनि यो पर्सेन्टेज बढ्न सक्छ। तपाईँले नै उदाहरण दिनुभयो नि, तपाईँकै आफ्नै घरानाको कुरा। 100 वर्षभन्दा बढी समय अगाडिबाट उद्योगबाट सुरु गरेको एउटा घराना आज बिस्तारै तपाईँभन्दा अघिल्लो पुस्ता उद्योगी हुनुलाई प्रतिष्ठाको विषय बन्ने गर्थ्यो त्यो समय। अब आएर व्यापारभन्दा अन्यत्र उद्योगमा कुनै नाफाको सम्भावना एकदमै कम छ, त्यसकारण व्यापार ट्रेडिङमा हाम फाल्ने र त्यसैमा रमाउने स्थिति भइसकेपछि भोलिको दिनमा त यो त अझै बढ्दै जान्छ। त्यसैले गर्दाखेरि यो भिजन पेपरले मुख्य दुईटा कुरालाई छोएको छ। एउटा कस्ट अफ डुइङ बिजनेस, होइन? कस्ट अफ डुइङ बिजनेस खास गरेर उद्योगलाई कसरी घटाउन सकिन्छ। हामीले मुख्य 5वटा क्षेत्रलाई मैले केही उदाहरणहरू दिन खोजेँ। सबभन्दा पहिला श्रमिकको कुरा गरौँ। आयोले एउटा रिपोर्ट के बनाएको छ भने पाकिस्तानलाई छोड्ने हो भने प्रोडक्टिभिटी साउथ एसियामा हाम्रो प्रोडक्टिभिटी सबभन्दा लोएस्ट रहेको छ, होइन? प्रोडक्टिभिटी कसरी बढाउने यो कुरा भिजन पेपरमा रहेको छ, होइन? अर्को मैले उदाहरण दिन खोजेँ, ब्याज दर हुन त अहिले 7-8% होला र एकल दरमा छ, तर नेपालमा हामीले देखेका छौँ 1 वर्षमा 6% देखि 12%, 13%सम्म गएको त 1 वर्षमा देखेका छौँ, र्यान्डम, होइन? त्यस्तो त अरू कुनै देशमा हुँदैन, होइन? यसलाई चाहिँ कसरी स्टेबल गर्ने यो सबै कुरा भिजन पेपरमा छ। तेस्रो कुरा, हामी कहाँ इन्फ्रास्ट्रक्चर एकदमै कम छ। हामी कहाँ जुन अहिले बोर्डर्सहरूमा ट्रान्सपोर्टेसन, किनभने धेरै जसो कच्चा पदार्थ हामीले आयात गर्नुपर्ने बाध्यता भएकोले त्यसको लागि कस्ट चाहिँ एकदम बढी छ। हामी आइसिपीको कुरा गर्दैछौँ, होइन? त्यसमा रेल लिङ्कको कुरा गर्दैछौँ। यो सबै कुरा भिजन पेपरमा छ, त्यसले कस्ट घटाउन सक्छ, होइन? त्यस्तै गरेर हामी अन्य पनि जस्तै बिजुली ऊर्जाको कुरा गरौँ, होइन? ऊर्जा आज भारतमा हेर्ने हो भने प्रति युनिट उद्योग प्रोडक्टिभ इन्डस्ट्रीले 2 रुपियाँ पर युनिट भन्दा पनि कममा पाएको छ, होइन? हामी कहाँ नेक्स्ट इयरदेखि बिजुली एक्सेस हुन्छ होला, होइन? तैपनि हामी उद्योगलाई सस्तोमा बिजुली दिनलाई कन्जुसियाई गरिराखेका छौँ, होइन? हामीले बरु अरू देशमा बेच्नुभन्दा आफ्नै देशका उद्योगलाई सस्तोमा दिन सक्यौँ भने यो व्यापार घाटा त आफै कम गर्न सक्छौँ नि हामी। किनभने उद्योग फस्टायो भने अझ बढी लगानी आउन सक्छ नि उद्योगमा। भनेपछि यो लार्जर हामीले सोच राख्न जरुरी छ र यसले निजी क्षेत्रले के कमायो यो सङ्कुचित सोचबाट हामी बाहिर निस्कन जरुरी छ। यस्ता कुराहरू यो भिजन पेपरमा छ। यो समस्याहरूलाई अनि अर्को इज अफ डुइङ बिजनेस, होइन? हामीले वर्ल्ड ब्याङ्ककै रिपोर्ट हेरेका छौँ, इज अफ डुइङ बिजनेसमा हाम्रो इन्डेक्स धेरै तल रहेको छ। त्यसलाई पनि हामीले सुधार गर्न जरुरी छ। यो सबै हामीले गर्न सक्यौँ भने प्रोडक्टिभ सेक्टरमा अटोमेटिकली लगानी बढ्छ। यहाँनिर एउटा कोट सायद पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कतै भन्नु पनि भएको थियो, उद्योगी हुनु र व्यापारी हुनु फरक कुरा हो। उद्योगी भनेको आत्म उत्पादन गर्ने हो, व्यापारीले सामान ल्याएर बेच्ने काम गर्छ। एक हिसाबले त्यो दलाल हो भनेर उहाँको आफ्नो भाषा थियो। तपाईँहरूको अघिल्लो पुस्ताले पनि उद्योगी हुनुमा गर्व गर्थ्यो र मेरो आइरहेको पुस्ता, नयाँ पुस्ताले उद्योग गरेन, व्यापार मात्रै गर्यो भनेर दुःख मनाउ गर्छ।
तपाईँलाई मैले सोध्न चाहेँ, उद्योगी हुनुमा गर्व लाग्छ वा व्यापार गर्नुमा गर्व लाग्छ जहाँ नाफा छ? हेर्नुहोस्, पक्कै पनि हाम्रो डिएनएमा उद्योग छ होइन। अब तपाईँले मेरो व्यक्तिगत कुरा सोध्नु भएको छ भने आज मोटरसाइकल जसको तपाईँले अघि रेफर गर्नुभएको छ सबै अब नेपालमा बन्न थालिसकेको छ। त्यसमा 500 जना इन्जिनियरले रोजगारी पनि पाइसकेका छन्। हामीले बिस्तारै त्यसको डाउनस्ट्रिम इन्टिग्रेसन पनि गर्दैछौँ र त्यसले अझ बढी रोजगारी पनि सिर्जना हुन्छ होइन। त्यस्तै गरेर म औषधिको उद्योगमा छु होइन। त्यस्तै गरेर मैले इलेक्ट्रोनिक्स व्यापार गरे तापनि टेलिभिजनको निर्माण म नेपालमै गर्छु भनेपछि, किनभने त्यो सबै डिएनए उद्योगको डिएनए त मेरो आफ्नो रहेको छ नि। त्यसैले गर्दाखेरि मेरो पुर्खाहरूले मलाई हेरिराख्दाखेरि कतै न कतै तपाईँसँग उद्योग नै चलाउँ, उद्योगी नै बनौँ भन्ने चाहिँ छ। हजुर, पक्कै। तर बाध्यताले गर्दाखेरि वा नाफाको आकर्षण यति भयो कि व्यापारतर्फै जाउँ भन्ने? नाफाको आकर्षण खराब कुरा होइन, नाफाको आकर्षण एकदमै स्वस्थकर कुरा हो। नाफाको कुनै पनि उद्योगी व्यवसायीले मलाई नाफाको आकर्षण छैन, म नेसनल इन्ट्रेस्टमा काम गरिरहेको छु भनेछ भने ऊ धेरै दिन टिक्दैन होइन। उसले धेरै दिन टिक्नै सक्दैन, किनभने नाफा भएपछि मात्रै उसले आफ्ना सामाजिक उत्तरदायित्वहरू पुरा गर्न सक्छ र राष्ट्रपतिको उत्तरदायित्व पुरा गर्न सक्छ। त्यसैले गर्दाखेरि पहिला यो माइन्डसेट। त्यही त मैले भनेको, नाफा भनेको त उद्योग गर्नुहोस् वा व्यापार गर्नुहोस्, त्यो पहिलो शर्त भइ नै हाल्यो। उद्योगै गर्दाखेरि पनि समाजसेवा गर्न भनेर त उद्योग कसले गर्छ र? अनि त्यही उद्योगमा समस्याहरू यति छन् कि नाफा गर्न सकिँदैन क्या। त्यहाँ समस्याहरू समाधान गर्नु पर्यो। ओके, एक लाइनमा भन्दाखेरि तपाईँलाई उद्योगी बन्नुमा गर्व लाग्छ वा व्यापारी हुनुमा गर्व लाग्छ? होइन, पक्कै पनि म राष्ट्रिय उद्योगपति छु र बन्न मलाई त्यसमा गर्व पनि लाग्छ होइन। किनभने उद्योगले बढी भ्यालु एडिसन गरेको छ, उद्योगले बढी रोजगारी सृजना गर्छ र मेरो डिएनएमा पनि उद्योग नै छ होइन। र हामी सबैले उद्योगतिर सोच्नुपर्छ, तर उद्योगमा रहेका चुनौतीहरूलाई समाधान हामीले गर्न सकेनौँ भने यो एउटा भावनात्मक मात्रै कुरा हुन्छ र यो भावनाबाट हामी माथि निस्कने जरुरी छ। अब तपाईँको भिजन पेपरलाई हेरेर पनि कतिपयले उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा आइसकेपछि शेखर गोल्छाले एउटा भावनाको दस्तावेज पेश गर्यो भने तपाईँले अब त्यो हेर्नुभयो भने एक्चुअली मलाई बताइदिनुहोस् त, कति खर्ब डलरको कुरा गर्नुभयो त्यहाँ? 100 खर्ब डलर 2030 सम्ममा। आजभन्दा 9 वर्ष पछाडि आज हामी 45 जस्तोमा छौँ। यो ट्रान्सफर्मेसन कहाँबाट हुन्छ? इज इट पोसिबल? मैले तपाईँले त्यो भिजन पेपर हेर्नुभयो भने त्यसको भावनाको कुरा एउटा ठाउँमा मात्रै छ। त्यो के हो भने निजी क्षेत्रको सम्मान आवश्यक छ। हामीले सम्मानको कुरा गर्छौँ होइन, किनभने सम्मानित हुन सकेनौँ भने त्यसपछि त्यो प्रोत्साहन पनि हुँदैन। तर बाँकी सबै कुराहरू डेटाजमा बेस्ड छन् होइन, वेल रिसर्च छन्, डिपली त्यसलाई स्टडी गरिएको छ अर्थविज्ञहरूबाट र त्यसैले गर्दाखेरि भावनाको कुरा एक पेज मात्रै हो। मैले तपाईँलाई यो भावनाको दस्तावेज किन भने होला मलाई लाग्छ भने सरकारले अन नै गर्न सकेन नि, एक्सेप्ट गर्यो सरकारले। हामी एफएनसीसीआईले जुन खालको भिजन पेपर पेश गरेको छ यो स्पिडमा हामी जान सक्छौँ भनेर गभर्मेन्टले सायद विश्वास पनि गरेन होला निजी क्षेत्रलाई। आवधिक योजनासँग मेल खाएन, हरेक वर्ष आइरहेको बजेट र त्यसअनुसारका अरू नीतिहरूमा त्यो रिफ्लेक्सन कतै देखिँदैन। म तपाईँको कुराबाट असहमत छु है। यो भिजन पेपरकै अहिलेको बजेटमा धेरै कुराहरू रिफ्लेक्ट भइ पनि सकेको छ। जस्तै उदाहरणको लागि हामीले स्टार्टअप्सको कुराहरू गऱ्यौँ। स्टार्टअप्समा हामीले दिएका सुझावहरू जुन थियो होइन, त्यसको लागि सरकारले 1 अरबको च्यालेन्ज फन्ड पनि बनायो र बिना धितो कर्जा एकदमै 1% इन्ट्रेस्टमा दिने भनेर पनि भन्यो होइन। स्टार्टअप्सको लागि अरू पनि प्रोत्साहन गर्ने धेरै नीतिहरू लिएर आयो। यो सबै कुरा तपाईँले हेर्नुहुन्छ भने हाम्रो यो जुन भिजन पेपरमा छ त्यसलाई कट एन्ड पेस्ट गरिएको छ। त्यस्तै गरेर हामीले साना र मझौला उद्योगी व्यवसायहरूलाई बिना धिताको कर्जाको कुरा गऱ्यौँ होइन। विदाउट कोल्याट्रल कर्जा कसरी प्राप्त गर्न सकिन्छ यसको लागि पनि यो बजेटमा बोलेको छ। गभर्मेन्टको त एक खालको यो नियमित कार्यक्रम जस्तो पनि भयो, विश्वभरि एक खालको स्टार्टअप भनिएको हुँदाखेरि पनि यो ल्याउनै पर्ने रहेछ केही युवाहरूलाई एड्रेस गर्नको लागि भन्ने जस्तो गभर्मेन्टको बुझाइ छ होइन। त्यो होला, अब जसको पनि बुझाइ हुँदाखेरि पनि अब यो कार्यान्वयनतिर त गयो नि
होइन त्यो कार्यान्वयन भएपछि केही न केही त राम्रो रिजल्ट त आउला नि होइन। साना र मझौलाको पनि बिना धितो कर्जाको लागि अब अहिलेको मौद्रिक नीतिले बोलिसकेको छ होइन। त्यसको लागि नियमावली पनि बन्दैछ, त्यो नियमावली हामीले रेडी पनि गरिसकेका छौँ र भिजन पेपर एकदमै महत्त्वपूर्ण दस्तावेज हो यो र यो अनुसारले धेरै कुराहरू भइ पनि सकेको छ। जसरी मैले भने र जुन नीति नियमहरू परिवर्तन गर्नुपर्ने छ त्यसमा पनि धेरै काम भइसकेको छ। मान्य अर्थमन्त्रीज्यूले अस्ति मात्रै श्वेतपत्रमा बोल्नुभएको छ, टाइम लाइन दिएर हामी निजी क्षेत्रसँग खास गरेर आर्थिक क्षेत्रसँग जुन पेन्डिङ विधेयकहरू छ त्यसलाई चाहिँ हामी चाँडै एड्रेस गर्छौँ। यो सबै त भिजन पेपरको रिजल्ट हो नि। कसरी हाम्रो अलाइनमेन्ट भएको छैन भन्नुहुन्छ? यो सबै कुरा त भिजन पेपर एउटा कुनै यो सजाउने कागज त होइन नि, यो त इम्प्लिमेन्टेसन भयो भने मात्रै त्यसको महत्त्व छ। र त्यो भइ पनि कतिपय गभर्मेन्टले वा राष्ट्रिय योजना आयोगले योभन्दा अगाडि बनाइरहेका अघि सारेका आवधिक योजनाहरूमा पनि कतिपय समेट्दै क्रमिक रूपमा अघि बढ्दै नै थियो नि। यो त एक हिसाबले तपाईँहरूको लागि प्लस पोइन्ट पनि भयो भन्ने मानौँ। अब नेगेटिभली हामी सोच्ने हो भने पोजिटिभली इट्स प्लस पोइन्ट होइन, पोजिटिभली सोच्ने हो भने पक्कै पनि अलाइनमेन्ट भएको छ। हामी किनभने हामीले नेतृत्व गरिरहेका छौँ र हाम्रो प्रयास पनि के रहेको छ भने प्राइभेट सेक्टरले राख्ने कुराहरू वेल रिसर्च रहोस्, गहकिलो होस् होइन र दिगो आर्थिक विकासलाई रिफ्लेक्ट गरोस्। देशमा कसरी प्रोडक्टिभ सेक्टरमा लगानी बढ्न सक्छ यो सबै कुराहरू त्यसमा समावेश होस्, त्यसको समस्याहरूलाई समाधान गरोस् र त्यो हिसाबले हामीले यो बनाएका छौँ भिजन पेपर। र अहिले धेरै कुराहरू आइ पनि सकेका छन् र भविष्यमा मलाई लाग्छ वी विल बी रिलेन्टलेस इन पर्सुइङ दिस। अब अहिले धेरैले गभर्मेन्टले पनि निजी क्षेत्रबाट पनि आर्थिक पुनरुत्थानको कुरा यो महामारी पछि अर्थतन्त्रलाई कसरी जोगाइराख्ने र सङ्कटबाट कसरी मुक्त राख्ने भन्ने विषयमा एक हिसाबको बहस सुरु भएको छ। यो विषयमा म जान्छु नै, तर तपाईँ एफएनसिसिआईको अध्यक्ष भएको नाताले एफएनसिसिआई भित्र नै अलिकति म प्रवेश गर्न चाहेँ। कतिपयले के भन्छन् भने नेपालको ब्युरोक्रेसी जति जटिल छ, जति लेथार्जिक छ, एफएनसिसिआई त्योभन्दा एक कदम अगाडि छ भन्छ। तपाईँ यति स्मार्ट अध्यक्ष हुनुहुन्छ, तपाईँको कर्पोरेट अफिसहरू यति स्मार्ट हुन्छ, तुकातु काम हुन्छ, एफएनसिसिआई किन त्यस्तो लेथार्जिक भयो भनेर एफएनसिसिआईसँग उद्योगी व्यवसायी जो सम्बद्ध छन् उनीहरूले किन क्वेसन गर्छन्? अब हामी लथार्जिक त पक्कै छैन जस्तो लाग्छ है। धेरै कुराहरू परिवर्तन पनि भएको छ। नयाँ नेतृत्व आइसकेपछि हामी बिजनेस लाइक कुरा गरिरहेका छौँ होइन। हुनसक्छ कुनै बेला हामी विधान संशोधन लगायत अन्य हाम्रा आन्तरिक कुराहरूमा धेरै समय बर्बाद गरेका थियौँ होला, तर अहिले उद्योग वाणिज्य महासङ्घको जति पनि कामहरू भइरहेको छ एउटा डाइरेक्सनमा र बिजनेस लाइक लगानी प्रवर्धनको कुराहरू हामीले गरिरहेका छौँ। साना र मझौला औद्योगिक व्यवसायहरूको कुरा गरिरहेका छौँ। परिवर्तन भइरहेका छ र आउने समयमा अझ बढी परिवर्तन देख्नुहुनेछ होइन। अहिले हाम्रो काम गराई हाम्रो सबै सुझावहरू जुन हामीले हाम्रो गएको छ सबै सुझावहरूलाई हामीले एउटा रिसर्चबाट त्यसलाई र एउटा थट प्रोसेस र हाम्रो जुन भिजन पेपर छ त्यसबाट अलाइन गरेर अगाडि हामीले दिइरहेका छौँ। त्यसैले गर्दाखेरि परिवर्तन मैले प्रश्न सोधेको एफएनसिसिआईको कार्यालय भनेको निजी क्षेत्रका व्यवसायी उद्योगीहरूको एउटा एपेक्स बडी हो, कार्यालय हो। त्यहाँभित्र एउटा व्यापारीले एउटा मुद्दा लिएर जाँदाखेरि तपाईँसम्म आइपुग्नको लागि निकै धेरै भर्याङ चढ्नुपर्छ भन्ने कुरा हो। अब हामीले यो नेतृत्व आइसकेपछि होइन हामीले यस्ता समस्याहरू समाधान गर्नको लागि हाम्रा सदस्यहरूको सेवा केन्द्र एउटा बनाएका छौँ। त्यसमा मुख्य 4वटा विषयहरूलाई हामीले एड्रेस गर्ने गरी त्यसको लागि स्पेसिफिकली अलगै सचिवालय बनाएका छौँ र स्पेसलिस्ट लयर्सहरू पनि राखेका छौँ। जस्तै राजस्वसँग सम्बन्धित कुराहरू छन्, कसै कुनै साथीको प्रब्लम छ भने त्यहाँ आएर आफ्नो कुरा राख्न सक्छ, त्यहाँबाट क्लेरिफिकेसन लिन सक्छ, त्यसको लागि लबिङको लागि पेपर वर्क रेडी गर्न सक्छ। त्यसपछि अर्को कुरा मेलमिलाप हामी सर्वोच्च अदालतसँग मिलेर मेलमिलाप केन्द्रको अगाडि बढ्दैछौँ त्यहाँ होइन। यो पनि एउटा ठुलो हाम्रो योजना पनि रहेको छ। तेस्रो श्रमिकहरूको जुन समस्याहरू हुन्छन्, खास गरेर कलेक्टिभ बार्गेनिङ हुँदाखेरि जुन समस्याहरू हुन्छ त्यसलाई समाधान गर्नको लागि पनि हामीले त्यसको लागि एउटा सेल बनाइरहेका छौँ होइन, बनिसकेको छ भनौँ। र यस्ता समस्याहरू त्यसपछि रिसर्च सम्बन्धी डेटाजहरू सम्बन्धी उद्योग वाणिज्य महासङ्घले
एउटा पब्लिकेसन सुरु गरिरहेको छ जुन अर्को महिनादेखि हरेक इम्पोर्टेन्ट डेटा अर्थतन्त्रसँग जोडिएको हरेक अर्थतन्त्रको डेटाहरू हामीले मन्थली रूपमा पब्लिस गर्नेछौँ होइन। र यो सबै कुराहरू भइरहेका छन्। अब लथार्जी त मैले त देखिनँ। अब ठिकै छ, तपाईँले यति कुरा भनिरहँदाखेरि पनि स्टार्टअप लगायतका कुराहरूलाई प्रवर्धन गर्नका लागि बनेका समितिहरू वा तपाईँले भनेका यी समितिहरूमा जो छन् उनीहरूले तपाईँको योजनामा ओनरसिप लिएन भन्ने एउटा गुनासो पनि छ। खैर, अब हिजो अर्थमन्त्रीले तपाईँहरूसँगै भन्दै हुनुहुन्थ्यो अब निजी क्षेत्रसँगको सम्बन्ध उन्नत प्रकारले अघि बढाइन्छ र आर्थिक रूपान्तरणको कार्यमा हामी एकबद्ध भएर अगाडि बढ्छौँ भन्ने बेहोराको सार्वजनिक मन्तव्य राख्नु भएको छ। अब यो अर्थतन्त्रलाई सङ्कटबाट जोगाउनको लागि आर्थिक पुनरुत्थानको काम पनि गर्नका लागि कसरी अघि बढ्नुहुन्छ तपाईँहरू? समग्र सरकारले कसरी बढ्नु पर्ला र तपाईँहरू कसरी बढ्नुहुन्छ? हेर्नु, सहकार्यको कुनै विकल्पै छैन। सहकार्य हरेक सरकारले के भनेको छ भने हामी निजी क्षेत्रसँग सहकार्य गर्छौँ, तर निजी क्षेत्रको कुरा गर्दाखेरि अब यसले पैसा खाएर यस्तो कुरा गरेको हो भनेर त्यो एउटा सानो सङ्कुचित विचारधारा पनि रहेको छ। धेरै पोलिटिसियन्सहरूले खुलेर प्राइभेट सेक्टरलाई कहिले पनि प्रेज गर्दैनन्, कहिले पनि उनीहरूको समस्यालाई हामी समाधान गर्छौँ, किनभने उनीहरूलाई के लाग्छ भने यिनीहरू त नाफामूलक छौँ नि। नाफामूलक हुनु भने कुनै देशको कानुनको परिधिमा रहेर कसैले नाफा गर्छ भने त्यसको लागि किन बोल्नलाई हामी पछि हट्छौँ? प्राइभेट सेक्टरलाई एन्करेज गर्नु पर्यो, प्राइभेट सेक्टरलाई सम्मान गर्नु पर्यो। यही कुराहरू हामीले भनेका छौँ। हामीले हिजो जुन मान्य अर्थमन्त्रीजीले भन्नुभयो उन्नत टाइपको, हामीले यही भनेका छौँ कि अब आउने समय सहकार्यको छ। एकअर्कालाई विश्वास गरेर सहकार्य अगाडि हामीले बढाउन सक्यौँ भने पक्कै पनि जुन यो भिजन पनि छ, सरकारको श्वेतपत्र पनि राखौँ, मलाई लाग्छ मोरलेस एकै डाइरेक्सनमा छौँ हामी र यो सबै कुरा यो लक्ष्य चाहिँ प्राप्ति गर्न सकिन्छ। यसलाई क्याटेगोरिकली जाउँ न, जस्तो धराशायी बन्न खोजिरहेका वा हुन लागिरहेका उद्योगहरूलाई जोगाउने कसरी, रोजगारी 12 लाखभन्दा बढी युवाहरू बेरोजगार छन् यो महामारीका कारण भन्ने छ, रोजगारी वृद्धि गर्ने कसरी, व्यापार घाटा बढेको बढै छ यसलाई कम गर्ने कसरी, यसका विषयमा अलिकति त हामीले कुरा गऱ्यौँ। उत्पादनै छैन, उत्पादनका बारेमा हामीले कुरा गऱ्यौँ भने उत्पादनको गुन्जासै छैन, हामी उत्पादन गरिरहेकै छैनौँ। हामी यति धेरै व्यस्त छौँ, एकअर्कालाई ओभरटेक गरिरहेका छौँ, तर उत्पादन कतै छैन। यो सबै कुरालाई कसरी एड्रेस गर्ने तपाईँहरूको तर्फबाट चाहिँ के हुन्छ? अब तपाईँले विभिन्न प्रश्नहरू सोध्नुभयो। अब जहाँसम्म प्रोडक्सनको कुरा छ होइन, प्रोडक्सनको हाम्रो पर्सेन्टेज जिडिपीमा कम भएको कुरा छ। यसको लागि मैले भनेको पनि छु, कस्ट अफ डुइङ बिजनेस, इज अफ डुइङ बिजनेस जस्ता कुराहरूलाई र निजी क्षेत्रलाई सम्मान, यस्ता यो कुराहरू, किन मैले त्यो भावनात्मक कुरा पनि जोड्नु मैले जरुरी छ। यो सबै कुराहरू त त्यसमा रहेकै छ होइन। त्यसबाहेक तपाईँले मलाई यसमा अगाडि के जोड्नु भयो भने यो जुन व्यापार घाटा कसरी कम गर्न सकिन्छ या देशमा कसरी रोजगारी सृजना गर्न सकिन्छ, अब यो सबै कुरा जोडिएकै छन्। यो सबै कुरा हाम्रो भिजन पेपरमा जोडिएको छ। हामीले देशमा रोजगारी सृजना गर्नको लागि कुनै जबसम्म सब्सटेन्सियली इन्डस्ट्रीलाई प्रमोट गर्दैनौँ तबसम्म सम्भव छैन होइन। र ठुला उद्योग इन्डस्ट्रीलाई प्रमोट गर्ने भन्ने कुरालाई अलिकति यसलाई सजिलोसँग व्याख्या गरिदिनु। मैले उद्योग भन्नाले ठुला उद्योगी मात्रै भने होइन, मैले साना र मझौला उद्योगी व्यवसायहरू जुन यस देशको अर्थतन्त्रको मेरुदण्ड छन् उनीहरूको समस्याहरू पनि समाधान गरिदिनु पर्यो। हामी धेरै पटक उद्योग भन्दाखेरि ठुला उद्योगपतिको एउटा भिजुअलाइजेसन गर्छौँ होइन। ठुला उद्योगपतिहरूले जति कन्ट्रिब्युट गर्छन् त्योभन्दा धेरै बढी साना र मझौला उद्योगी व्यवसायहरूले इकोनोमीमा कन्ट्रिब्युट गरिरहेका छन्। उनीहरूको समस्या के छन् त होइन। जसरी मैले अघि भने एउटा नम्बर 1 समस्या उनीहरूको के छ भने उनीहरू क्यापिटल, ल्याक अफ क्यापिटल जहिले पनि रहन्छ। व्यापार पुँजी छैन होइन। पुँजीलाई कसरी उनीहरूले पुँजी प्राप्त गर्न सक्छन् भनेर हामीले बिना धितो कर्जाको कुरा, प्रोजेक्ट फाइनेन्सिङको कुरा अगाडि बढायौँ होइन। यो गर्न सक्यौँ भने, र यो कुरा अहिले मौद्रिक नीतिमा पनि आइसकेको छ। हाम्रै तपाईँले भन्नुभयो यो भिजन पेपरको कुरा, यो सबै कुरा भिजन पेपरसँगै जोडिएको छ र हाम्रै सजेसन अनुसारले अब यो कुरा अब प्रोजेक्ट लोनको कुरा आइसकेको छ। त्यसको पेपर पनि हामीले बनाइसकेका छौँ। हामी सायद सम्भवतः अर्को हप्ता
गभर्नर साहबलाई प्रेजेन्ट पनि गर्नेछौँ होइन। धेरै नीति नियमहरू कानुनहरू यस्ता छन् जुन साना व्यवसायहरूलाई एकदमै अप्ठ्यारोमा राख्छ, उनीहरूलाई जहिले पनि ब्याड लाइटमा राख्छ, उनीहरूको समस्या समाधान हुनुपर्छ। र यो सबै कुराहरू चाहिँ यो भिजन पेपरमा रहेको छ। अब हुन त यो बृहत सब्जेक्ट रहेको छ होइन। अब यसमा मैले डिटेलमा पुरै प्रस्तुति गर्न सक्छु। जस्तो इन्डस्ट्रियल सेक्टरलाई प्रमोट गर्ने भन्ने विषयमा सरकारले केही योजनाहरू पनि ल्याउँछ, औद्योगिक ग्रामहरू पनि बनाएको छ, सेजको कुरा छ। तर व्यवसायहरू, उद्योगीहरू यी औद्योगिक ग्रामहरूतर्फ खासै आकर्षण किन देखिँदैन? चाहिएको फेसिलिटेसन अझै गभर्मेन्टले गर्न सकेका छैन होइन। सेजको अवधारणा सरकारले लिएर आयो, तर सेजमा उद्योगी व्यवसायीले चाहेको के हो त, त्यो कुरा चाहिँ एड्रेस हुन सकेन। हामीले चाहेको सेजमा के हो भने इन्फ्रास्ट्रक्चर होइन, त्यहाँ सिवेज ट्रिटमेन्टदेखि लिएर बिजुलीदेखि लिएर सडक कनेक्टिभिटी, यो सबै कुरा चाहेका थियौँ। त्यो चाहिँ त्यहाँ थिएन। त्यसपछि हामीले के भनेका थियौँ भने निर्यातको लागि जुन पर्सेन्टेज फिक्स गरिएको छ, खास गरी स्पेसल इकोनोमिक जोनमा, त्यो प्र्याक्टिकल भएन। त्यसलाई अलिकति फ्लेक्सिबिलिटी सुरुमा देखाउनु पर्यो र पछि चाहिँ, किनभने त्यो निर्यातमुखी उद्योगको लागि सेज बनाइएको थियो होइन। तर त्यसको जुन रुल्सहरू थिए त्यो एकदमै रिजिड थियो होइन। त्यो पनि हामीले भनेका थियौँ। तेस्रो कुरा हामीले के भनेका थियौँ भने रेन्टल एकदम बढी भयो, रेन्ट घटाउनुपर्छ र अनि मात्रै आकर्षित गर्न सकिन्छ। अहिलेसम्म सेजमा केही उद्योगहरू मात्रै आएका छन्, सफल भएको छैन। मन्त्रीहरूसँग तपाईँहरूको उठबस राम्रै हुन्छ, सचिवहरूसँग भेट भइराखेकै हुन्छ मन्त्रालयमा वा मन्त्रालय बाहिर, यो कुरा हुँदैन है कसो होइन कि बुझ्नुहुन्न कि होइन। हाम्रो भेटघाट पनि नभएको होइन। एक्सेस नेपालमा उद्योगी व्यवसायलाई पोलिटिकली या ब्युरोक्रेटिक एक्सेस राम्रै छ, त्यसमा कुनै दुई मतै छैन। र यो कुरा राखिसकेपछि योपालिको बजेटमा सेजमा चेन्जेस पनि आइसकेको छ। सेजलाई अझ आकर्षित बनाउनुको लागि र अन्य पनि इन्डस्ट्रियल एरियाजहरूको लागि यो बजेटमा धेरै कुरा आएको छ होइन। र मलाई लाग्छ अझै पनि पर्याप्त छैन, अझै पनि पर्याप्त होइन। अब यो किनभने एकैचोटि यो चेन्ज हुन सक्दैन, त्यसलाई टाइम लाग्छ होला होइन। तर हामीले राखेका धेरै कुराहरू सेजको समस्या र औद्योगिक ग्रामका कुराहरू यो चाहिँ एड्रेस पनि भएको छ। सरकारले धमाधम अन्यत्र पनि औद्योगिक ग्रामहरू बनाउँदैछ, इन्डस्ट्रियल करिडोर भन्दै। उपरान्त यस्ता योजनाहरूमा त केही ग्याप नहोला, तपाईँहरूले भन्नुभयो मुताबिक नै हुनेवाला छ। अब त्यसलाई त्यति पोजिटिभली म हेर्न सक्दिनँ, किनभने हाम्रो डिमान्ड धेरै हुन्छ होइन। सरकारको पनि लिमिटेसन्सहरू हुन्छन् होइन, र गर्न सक्ने पनि कम हुन्छन्। फेरि हामीका कार्यान्वयन पक्ष जहिले पनि फितलो हुन्छ। भनेपछि यो समस्याहरू त पक्कै पनि। सरकारले यति धेरै लगानी गरिरहेको छ ती कुराहरूमा, त्यो त खेर जाने भयो। अब खेर जाने त म भन्दिनँ, तर लगानी सुरु भएको छ। यस्ता कुराहरू दीर्घकालीन रूपमा रिजल्ट दिन्छन्। कुनै पनि औद्योगिक ग्राम या सेज एकैचोटि त्यो पुरै भराउ भएर तुरन्तै रिजल्ट दिन खालेको यस्तो चाहिँ कहीँ पनि हुँदैन। ओके, सो म नेपालको एउटा प्रतिष्ठित उद्योगी, नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षसँग मात्र होइन, नेपालकै सबभन्दा ठुलो औद्योगिक घरानाको अध्यक्षसँग शेखर घोल्छासँग कुरा गरिरहेको छु। आजको दिनमा गभर्मेन्टले जे गरिराखेको छ, गभर्मेन्टको नीतिहरू जे छ, आम बुझाइ सार्वजनिक वृत्तमा उद्योगी व्यवसायहरूप्रति जस्तो छ, हाम्रो उद्योग गर्ने, व्यापार गर्ने, व्यवसाय गर्ने जुन खालको वातावरण छ, टेन्डेन्सी छ, यो सबै कुराहरूमा एउटा आम शेखर, तपाईँ जस्तै शेखर घोल्छा बन्नको लागि त्यो बाटो कति लामो छ? हाउ लङ इज द डिस्टेन्स? सम्भव छ? पक्कै पनि सम्भव छ। अहिले टेक्नोलोजीको जमानामा एउटै जेनेरेसनमा ठुला व्यापारहरू, व्यवसायहरू बन्न सक्छ भनेर सबैले देखिसकेका छन्। हामी वरिपरि पनि हेर्ने हो भने ठुला कर्पोरेट हाउसेस, वेदर इन्डियामा हेर्ने या ग्लोबली पनि हेर्ने हो भने त्यो 20 वर्षमा उनीहरू वर्ल्डको सबैभन्दा ठुलो कम्पनीहरू बनिसकेका छन्। र अहिलेको बिजनेसलाई ड्राइभ गर्ने भने चाहिँ टेक्नोलोजीले हो, र टेक्नोलोजीले एकदमै चाँडै रिजल्ट पनि दिन सक्छ। र त्यसको फेरि तपाईँले जसरी भन्नुभयो ठुलो कर्पोरेट हाउस बनाउन सकिन्छ। जहाँसम्म अब तपाईँले मेरो व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने अफकोर्स
म एउटा व्यापारिक घरानाबाट आएको थिएँ होइन, त्यो एडभान्टेज त थियो। तपाईँलाई त है? कतिले अब है? चाँदीको चम्चासहित जन्मिएको पनि होइन, भन्छ नि। तर एउटा कुरा मैले सेयर गर्नै पर्छ। मैले आजसम्म यस्तो कुनै व्यापार व्यवसाय गरेको छैन जुन मैले इन्हेरिट गरेको छु। मैले गरेको सबै व्यापार व्यवसाय मैले आफैले क्रिएट गरेको हो र त्यसैले गर्दाखेरि त्यो कुराको लागि चाहिँ मैले गर्व तर भनौँ न एउटा स्टार्टअप सुरु गर्ने एउटा युवक वा युवती जसले बिना धितो सरकारसँग 25 लाख ऋण लिएर सानो एउटा उद्यम सुरु गर्ने सोचिराखेको छ, प्रयत्न गरिराखेको छ, त्यो मानिसले, त्यो व्यक्तिले, त्यो युवक युवतीले तपाईँ जत्तिकै बन्नको लागि, तपाईँको जत्तिकै वर्थको बिजनेस हाउस रन गर्नको लागि के कुराहरू, 3 कुराहरूमा समेटौँ न, 3 कुराहरू के हुन सक्छन् उसले गर्नुपर्ने? सबभन्दा पहिला त कम्पेरिजन ड्र नगरौँ है। मैले यो राख्न चाहन्छु होइन, किनभने सफलताको जुन मापदण्ड छ त्यो म डेफिनेटली होइन होइन। सफलताको मापदण्ड हरेक मान्छेको लागि अर्कै हुनसक्छ, बट इन्डिभिजुअली एउटा व्यक्तिले तपाईँलाई आइडल मान्न सक्छन्, त्यो आफ्नो कुरा, त्यो आफ्नै कुरा हो होइन। अब पक्कै पनि एउटा भिजन र मैले सबै जुन यङ्स्टर्सहरूलाई हेर्दाखेरि के भनेको छु भने तपाईँले गर्ने व्यापार व्यवसाय सबभन्दा पहिला त डु यु फिल प्यासनेट अबाउट इट होइन। प्यासनेट तपाईँ फिल गर्नुहुन्छ भने त्यो पहिलो खुड्किला हो। त्यसपछि तपाईँले त्यसमा मेहनत गरेर त्यसलाई बिजनेसलाई कसरी त्यो ट्रान्सफर्म, त्यसलाई बिजनेसको रूपमा कसरी गर्न सकिन्छ, प्यासनलाई बिजनेसमा कन्भर्ट कसरी गर्ने हो, त्यो आइडिया छ कि छैन, त्यो आइडिया छ कि छैन, त्यो रियलिस्टिक छ कि छैन, यो एउटा कुरा हो। तेस्रो कुरा, पक्कै पनि व्यापार व्यवसाय गर्ने हो भने जोखिम नलिकन हुँदैन। रिस्क त्यो रिस्क लिनै पर्छ र आफूलाई फिलिङ छ र यो सक्सेस हुन्छ, मेरो प्यासन छ, मैले यसलाई वेल रिसर्च गरेको छु भने रिस्क पनि लिन सक्नुपर्छ र त्यो गर्न सक्यौँ भने पक्कै पनि सफलता गर्न सकिन्छ। थ्याङ्क यू सो मच। नयाँ पुस्ताले तपाईँबाट सिक्ने केही कुराहरू पनि होलान्, अझै धेरै होलान्। थ्याङ्क यू सो मच। यो समयका लागि धन्यवाद छ यहाँलाई। थ्याङ्क यू सो मच बोलाउनु भएकोले।